Highlights Nepal, complete digital entertainment house. Thank you.
फेस्टिवल गाउँ को मात्र होइन पल्लो गाउँ माथलो गाउँ तल्लो गाउँ राष्ट्र अन्तर्राष्ट्र अन्तर्राष्ट्रिय भन्दा नि माथिको च्याम्पियन। त्यसो भए घोषणा गरिदिउँ त कि कोही छ कति आया आया भनेको एकछिन चुप लागेर भन्न सक्दैनस्? चुप, आफूलाई यहाँ दुखेर कस्तो भइरहेछ? ओहो, उल्टो सेकी पनि दिनु अनि हप्की पनि खानु? नकरा त, कसले तँलाई सेक भनेको छ? आफै त हो नि। के गर्नु, मनले मान्दैन, माया लाग्छ। पार्वती आमा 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 साह्रै निलम बसेछ, लाऊ यसले सेक देऊ। यो के हो आमा? यो तारपिनको तेल हो, यसले सेक्यो भने चाँडै जाती हुन्छ। आमा म आमा हुँ, आफ्नो छोरालाई कुटेको कसले हेर्न सक्छ र? त्यसैले आमा बडो कुस्ती खेल्न पर्ने तँलाई, दारासिंह बन्न पर्ने तँलाई, होइन तँलाई खुर्क त्यहाँ सुतेर मालिस गर्छ। के टल्ल परे हेरेर बसेको नि, खुर्क सुत्ने त्यहाँ? हस् महारानीज्यू, यो पार्वती र सुभाष सानैदेखिका अति मिल्ने साथी, असाध्यै मिल्ने। अब यिनीहरूको उमेर पनि पुगिसक्यो। मेरो विचारमा गौडेहरूले यिनीहरू मिलेको देखेर कुरा काट्नु अगाडि नै यिनीहरूको बिहे गरिदिनु पर्छ। होइन कृष्ण, के ट्वाल्ल पर्छ? म त तिम्रो छोरी पार्वतीलाई बुहारी बनाउन तयार छु। मेरो छोरो सुभाष पनि कमको त छैन है। अब तपाईँ मन्जुर हुनुहुन्छ भने हामी पनि मन्जुर छौँ कि कसो? बुढी छोरी आउँछ, उसित कुरा गरेर बन्दोबस्त गरौँला। जसो भए अहिले म गएँ भने। हस् हजुर। के भो पार्वती, किन आतेकी तँ? तँलाई एउटा कुरा थाहा छ? ल भनेकै छैनस्, कसरी थाहा हुन्छ? पहिले खुरुक्क न भन्न, के कुरा हो, किन तँ यति साह्रो खुसी छस्? अब यस्तो कुरा कसरी भन्नु? त्यसो भए त भन्न पार्वती, यहाँ मनमा कस्तो कस्तो भइसक्यो के? ल ल सुन, मलाई माग्न नि, मेरो बिहेको कुरा चलाउन उहाँ मेरो घरमा आउनुभएको थियो। मेरो बाआमाले पनि उहाँले ल्याउनु भएको प्रस्तावलाई मान्नुभयो। ए, त्यसो भए त तेरो पनि बिहे हुने भयो होइन त? बल्ल बाउआमाले बेलैमा बुद्धि पुर्याएछन्। छोरी पनि बढिसके, यसो बढेको छोरी चेलीको त ख्याल त राख्नु पर्यो नि, होइन त पार्वती? नगरा, नरिसान पार्वती, बरु भन्न तँसँग बिहे गर्ने कुन चाहिँ मूर्ख हो त्यो? त आफै सोच्न,
त्यो को हो भनेर। मेरो विचारमा त्यो पारीको बोके त होइन के तमासँग जिस्किन्छस्? अब के गर्ने, यो गाउँमा त्यही एउटा त छ गनाउँदै हिँडेको। पहिला कान त छोड दुख्यो, तँलाई दुखेर मात्र छोडेको, नभए मरि गए पनि छोड्ने थिइन, बुझिस्? बुझे बुझे, आया मोरीले झन्डै मारे। साह्रै दुखी हो तँलाई, मलाई माफ गरिदिन ल, अबदेखि तँलाई कहिले दुखाउँदिन नि। ल ल, अबदेखि तैँले मेरो मन पनि दुखाउनु पाउँदिनस् नि। ल ल, यो मेरो बाचा नि भयो। बरु भन्न, तेरो बिहे कोसँग हुँदैछ? तँसँग। बाबा मेरो घरमा आएर तेरो र मेरो बिहेको कुरा चलाउनु भएको थियो, मेरो बाआमाले पनि मन्जुरी गरिसक्नु भयो। अब चाँडै नै पण्डितलाई देखाएर हाम्रो बिहेको लगन जुराउने रे। तेरो र मेरो बिहे हुन सक्दैन पार्वती। किन? पहिलाको जस्तै हाँसखेल गर्दै गाउँ घुम्दै हिँड्न हुन्न त छोरी? के गर्नु, छोरीको जात सधैँभरि जन्मघर बसेर हुँदैन। छोरी त जन्मघरका पाहुना मात्रै, एक दिन न एक दिन पराई घर जानै पर्छ। अब तिमी छिट्टै पराई हुँदैछौ, यो घरलाई छाडेर तिमी छिट्टै आफ्नो घर बसाल्दैछौ। यही नै संसारको रित हो, यही नै सत्य हो। अरे सुभाष, किन आत्तिएको, के भयो? पार्वती, तँलाई थाहा छ यो के हो? यति पनि थाहा छैन, यो मुजुरको प्वाख त हो नि। आहा, कति राम्रो! तँलाई थाहा छ यो कहिले पनि वेला हुँदैन रे? थाहा छ, त्यही भएर आफ्नो मनपर्ने साथीलाई दुईजना बिचको मित्रता कहिले नटुटोस् भनेर दिन्छ नि, त चाहिँ कसलाई दिन्छस् नि? अब मेरो सबभन्दा मिल्ने साथी नै तै नै हो पार्वती। हाम्रो मित्रता कहिले नटुटोस् है? ला, यो मेरो मायाको चिनो सम्हालिराख ल। हुन्छ, तैँले दिएको मायाको चिनोलाई म सम्हालेर राख्नेछु। मूल कुरो के छ भने हजुर, तपाईँको छोरो त्यो सुभाषेको ग्रह र नक्षत्र यसो हेर्दाखेरि पर्सीको बिहा एकदमै पक्का छ। यदि पर्सी बाहेक अरू कुनै दिन बिहा गर्ने सोच बनाउनु भयो भने चाहिँ राम्रो छैनन्, नराम्रै नराम्रो छन्। होइन पण्डितजी, के भन्नुभएको, राम्रोसँग हेर्नु भएको त हो। हरि ओम हरि ओम, अब म त्यस्तो पण्डित कहाँ हुँ र, जस्तो पायो त्यस्तै प्याट्टो बोल्ने। त्यो लगानलाई यसो एक हप्ता पछि सार्न मिल्दैन पण्डित बा?
राम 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 लगन सार्ने रे होइन हजुर अब यो दिनलाई पनि सारेर सार्ने कुरा हो र कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू नरिसाउनुहोस् न पण्डितजी अब लगन नै नजुरेपछि पर्सिकै सायदमा भए पनि त गर्नु पर्यो नि होइन के गर्ने त अब पर्सिको लागि हामी मात्रै तयार भएर हुन्छ उता पनि त तयारी हुनु पर्यो नि पार्वती के भयो पार्वती बाबा मलाई माफ गरिदिनु होला म सुभाषसँग बिहे गर्न सक्दिनँ अब छ नि हजुर मूल कुरो अब विवाह गर्ने कन्ने केटीले नै विवाह नगर्ने कुरो दर्शाइसकेपछि यो पात्रो सात्रो हेरेर समय किन बर्बाद पार्ने भने मूल कुरो त हजुर मेरो यो समय नै बर्बाद पार्नुभयो हरिओम हरिओम हेर पार्वती तिम्रो साथी साथीमा झगडा परिरहन्छन् उसले तिम्रो चित्त दुखायो होला त्यो होइन बाबा सुभाष कहिले नराम्रो हुन सक्दैन त्यसो भए बिहे किन नगर्ने त उसँग किनकि उसले मलाई होइन अरू कसैलाई नै मन पराउँछ माया गर्छ सुभाष त बिचरा सोझो छ कहिले कसैको चित्त दुखाउँदैन उसलाई मैले राम्रोसँग बुझेकी छु बाबा बिन्ती छ बाबा सुभाषको बिहे उसैले रोजेको केटीसँग गराइदिनुहोस् को त्यो केटी सुन्दरी
सुन्दरी बोल दिन किन ढिलायो नरिसौ न थाहा छ सुन्दरी मैले तिम्रो लागि एउटा उपहार लिएर आएको छु आहा उपहार देऊ न त पहिले आँखा त चिम्ला किन चिम्ला भनेपछि चिम्ला न ल ल चिम लिन्छु छिटो देऊ है त मैले खोल नभनिन्जेलसम्म खोल्न पाउँदैनौ नि फेरि ल कसम तिम्रो कसम त्यसो भए आँखा चिम्ला न अब आँखा खोल त आहा फूल गुलाब मायाको छिनो अनि यो कागज आफै खोल न आहा सुभाष तिमी मलाई धेरै माया गर्छौ त्यो त मलाई थाहा छ तर तिमी पनि मलाई सिनेमाको हिरोइन बनाउन चाहन्छौ आज म एकदम खुसी छु थाहा छु सुभाष म त हिरोइन जस्तै छु रे नाच्दाखेरि त झन् करिश्मा मानन्द जस्तै देखिन्छु रे हो भन न सुभाष तिमी करिश्मा मानन्द जस्तै चाहिँ होइनौ त्यो एउटा हिरोइन छ नि पूजना स्त्री हो ऊ जस्तै चाहिँ पक्कै छौ तिमी जे भए पनि हिरोइन त हिरोइन जस्तै छु नि होइन पक्कै देखिन्छौ म हिरोइन जस्तै देखिन्छु आहा म हिरोइन जस्तै देखिन्छु म हिरोइन जस्तै देखिन्छु आमा कतिखेर आउनुभयो कुरा नलुकाऊ छोरी तिमी रुँदै थियौ होइन आमा आँखामा कसिङ्गर परेको रहेछ निकाल्दा आँसु आयो ठुले कसिङ्गर रहेछ निकाल्दा आँसु आयो ल हेर कति आँसु बगेको होइन आँखामा कसिङ्गर कसरी पर्यो हो खै आमा थाहै भएन सायद धेरै दिनदेखि आँखामा बसेको थियो होला अहिले बिचाउँदा पो थाहा भयो फेल्न खोजे आँसु आयो राम्ररी त फाल्यौ छोरी अलिकति पनि बाँकी नहोस् है फेरि आँखा बिजाइरहन्छ आँसु झरिरहन्छ नरो छोरी जे हुनु भइसक्यो पर्सिको दिन बिहेको टुङ्गो लागेछ मुकुन्द किशोर आफै गएर सुन्दरीको हात मागेछन् अब तिमी जति रोए पनि यो बेर रोकिँदैन छोरी रोकिँदैन ॐ नैनं चिन्तन्ति सहस्राणि नैनं दहति पावकं न चैनं क्लदयन् द्यापो न सोस इति मारुत ॐ ऐशावाश्यमिदं शरीरं यत्किं चां जगतां जगत् तेन तप्तेन भुञ्जेता माग्रेत कसुस्वेदनम् ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमदुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्ति शान्ति स्वस्ति न इन्द्रो बृहस्वा स्वस्ति न पूषा विश्ववेदा ॐ मङ्गलम् ॐ शान्ति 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 ॐ ॐ नमो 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 ॐ स्वाहा हेर अझै सुतिराख्नु भएको रहेछ सुन्दरी अरे यो के गरे कि तिमीले देख्नु भएन तपाईँको घोडा धोए कि तिमी त मेरी साथी हो जीवन साथी
दासी होइनौ, अर्धाङ्गिनी हो, बुझ्यौ तिमीले? त्यो त मलाई पनि थाहा छ कि म तपाईँकी अर्धाङ्गिनी हुँ अनि तपाईँ मेरो पति, तर हाम्रो वैदिक संस्कारमा आफ्नो पतिलाई परमेश्वरको रूपमा लिइन्छ। मलाई मेरो परमेश्वरको सेवा गर्न पाउने अधिकारबाट नरोक्नुहोस् न ल। आमा चिया एकछिन पख न, लिनुहोस् न, फेरि चिसो भइहाल्छ। यति काम सिद्धाइहाल्छु नि आमा। अब त घर धन्दा गर्ने काम बुहारीको होइन र? जसले गरे पनि हुन्छ कि बुहारी भित्राए भन्दैमा घरको काम सासूले गर्न हुन्न र? त्यही पनि आमा, अलिकति लोकलाज त राख्नै पर्यो नि। घरमा बुहारी हुँदा हुँदै यसरी सासू आमा खटेको सुहाउँदैन के? फेरि छर छिमेकलाई कुरा काट्ने मौका किन दिने? दिनुहोस् म गर्छु। छोड दिनुहोस् आमा, तपाईँ आराम गर्नुहोस्, लिनुहोस् चिया। ल तिमी आराम गर भन्छौ भने म आराम गर्छु, म भित्र गएर चिया खान्छु है। के भयो सुन्दरी, के भयो तिमीलाई? खै मैले जिस्केको छुटोस् कहिले कसियो झन्झन तिम्रो र मेरो मायाको बन्धन। Thank you.
यो भन्दा खुसी के चाहियो मलाई तिम्रो कसम तिम्रो कसम नछुटोस् कहिले कसियो छन् तिम्रो र मेरो मायाको बन्धन हामीसित पिरती लाए पनि त हुन्छ नि बिचारा एक्लै बस्नु भन्दा त ओइ ना जिस्का न ट्राजेडी परेछ के ट्राजेडी चुप जिस्काको हो त माया पो गरेको त क्या हेन्स पार्वती के हाल बनाइ तैले हेर यो संसारमा आफूले खोजेको रोजेको केही पुरा हुँदैन लेखेको हुनुपर्छ खप्परमा के थाहा भोलि तेरो र मेरो पो यो चिठीले मलाई पट्याउने थिएन म बुढो बोको जस्तो डुङडुङ्ती गराउन थालिसके लगन पो चुट्छ कि नचाहिने कुरा गर्छस् उहाँ घरमा मेरो आमाले बुहारी चाहियो भनिरहेको छिन् क्या आमालाई पो बुहारी चाहियो तँलाई त चाहियो होइन यो चिठीलाई मलाई पट्याउने थिएन तेरो आमाका लागि बुहारी त हामी दुईजनाबाट खोज्नुपर्छ क्या साँच्चै हो साँच्चै त बोका जस्तो डुङडुङ्ती गना छु भनिसरी यो पल्टलाई चान दिएको लजा कोही त पार्वती साँच्चै पार्वती खोइ त यो सब तैले गर्दा भएको के यो सब तैले गर्दा हो कस्तो मजाले सेन्टी भएर पट्याउन लागिरहेको थियो तैले गर्दा हो यो सब मलाई पट्याउन दे बा हुन्थे तैले गर्दा हो तैले गर्दा हो यो तैले चाहिँ कोन हो तैले चाहिँ गर्दा हो तैले गर्दा हो यो के गरे कि पानी ल्याउने त भित्रिहाले नि यो बुढेसकालमा के गरौँ उचालेर हिँडिरहेको बुढा छोराबारी भित्र गफरी बसेका छन् कि अनि के भयो त बुढा कस्तो कुरा नबुझ्यो भने हो त साँच्ची यत्रो दिन भइसक्यो सम्धि सम्धिनी भेटघाट गर्न आउँदैनन् नि चाँजो माझो मिलाउँदै होला नि किन हात्तिर कि तापके तातेको पर्ने ठाँ भिड भएर तात्तिरहन्छ अब तात्तिनु पर्यो नि त भने अब चलिआएको चलन आफ्नो परम्परा संस्कार त मान्नै पर्यो नि अब फेरि बुहारी पनि त मान्ने खालकी छे अब अहिलेको जमानामा कुन बिहा गरे हो कुन बिहा नगरे हो छुट्याउनै गाह्रो छ अब चोलो फर्याएको त कुरै छोड्दै बुढा कमसे कम जे उठाउने लुगा त लाउनु पर्छ नि कस्ता कस्ता लुगा लगाएको बाबा सुन्दरी त कल्पना त कस्तो चिन्नै नसक्ने भइसेस् तैले यो के हुलिया बनाएको मलाई के भएको छ र मेरो सुभाषसँग बिहे भइसकेपछि यसरी त हो नि हिँड्ने हेर सुन्दरी तेरो इच्छा आकाङ्क्षा मलाई थाहा छ अझै पनि केही बिग्रेको छैन त राम्रो नाचेस् राम्रो गाउँछेस् हिरोनी बन्न सक्छेस् यहाँ बसेर हुँदैन सहर जा स्ट्रगल गर
मै छोरी सुन्दरी कसरी भरम पानी उठी उठी भरम भने कम्मर दुख्ने बानी बसी बसी भरम भने खैला भन्दा सानी कम्मर दुख्ने बानी खैला भन्दा यसरी दुनिया हँसाउने काम नगर न वहाँ खेता गौ पाकिसक्यो काठला यसो खेतालाई खोज्नु अहिले सधैँ यसरी मादल बजाएर नाचेर जिन्दगी चल्छ भने यसरी नचले पनि तिमीले पसलमा गएर गफ फुटेर बस्दा चाहिँ चल्छ हेर बाबै यसलाई पढ्न सिकाउने बेलामा यसरी नाचगानमा लगाएर त हुँदैन नि किन हुँदैन अहिले मैले प्र्याक्टिस गराइराखेँ भने स्कुलमा पनि पुरस्कार जित्छे अनि भोलि फिल्म कि हिरोनी पनि बन्छे नानी त किन रोकी नरोक तँलाई म पछि फिल्म कि हिरोनी बनाइहाल्छु नि सुन्दरी के हो तिमीलाई घरको याद आयो सुन्दरी सुभाष सुभाष तैले यो निर्णय राम्ररी सोच विचार गरेर लिएको त होस् हो बाबा यो निर्णय मैले राम्ररी सोच विचार गरेर लिएको छोरा तँ यो के भन्दैछस् फेरि यो गाउँ समाजले छोडिदिनुहोस् गाउँ समाजको कुरा आखिर मान्छेको पनि त आफ्नो इच्छा र चाहना हुन्छ यदि कसैले आफ्नो इच्छा र चाहना पुरा गर्न चाहन्छ भने यदि तैले निर्णय नै गरिसकिस् भने हामीलाई के सोच्छस् तँलाई जे ठिक लाग्छ त्यही गर तँलाई जे मन लाग्छ त्यही गर तर पछि पछताउने काम चाहिँ नगर धेरै कष्ट उठाउनु पर्यो है म तिमीलाई माया गर्छु त्यसैले त तिम्रो हरेक इच्छा पुरा गर्नु मेरो कर्तव्य हो यदि तिमी खुसी हुन्छौ भने तिम्रो लागि म हरेक दुःख कष्ट सहन पनि तयार छु सुन्दरी मलाई आशीर्वाद दिनुहोस् कि मैले आफ्नो लक्ष्य चुम्न सकूँ तिम्रो हरेक पाइलाले सफलताको बाटो चुम्न सकोस् सुन्दरी सुन्दरी यति छोटो अवधिमा यसरी बिछोड हुन्छ भनेर मैले सोचेको पनि थिएन मलाई गाह्रो परिरहेछ सुन्दरी छुट्टी मन त मलाई पनि कहाँ थियो र यति धेरै माया दिनुभयो अबको मेरो प्रत्येक क्षण तपाईँकै यादमा बित्दैछ मलाई बिदा दिनुहोस् हाम्रो यो मिलन देखेर एकछिन जुन तारा पनि सामुने परो दुईटा मुटुको चुन्जल सँगै ढुक ढुक गरो कसम तिम्रो कसम कसम
कोही कोही श्रीमान चाहिँ श्रीमतीलाई गाउँमै राखेर सहर पस्छन्, कोही कोही श्रीमान चाहिँ श्रीमतीलाई सहर पठाएर आफू गाउँमै बस्दा रहेछन् है झ्यान्नेहरू। अब के गर्ने, दुई हातमा लड्डु भएपछि कहिले यो हातको खाए कहिले त्यो हातको खाए, किक्रिक्क पारेर त्यो माथि पनि एउटी सहर गए त के भयो त, अर्की त गाउँमै छ नि पार्वती किक्रिक्क पारेर। मर्दोस् भने बाघसँग भिड, बिरालोसँग किन फुर्ति लाउँछ? गयो नमर्दा, मर्दा भएको भए आफ्नो साहिनले छोडेर जान्थे। गल्यो बुढी गल्यो, यो बुढेसकालमा छोरोले साथ देला भनेको त नहुने रहेछ। अब आमाबाउको मन छोरछोरी माथि, छोरछोरीको मन ढुङ्गौडा माथि भन्थे, साँच्ची नै हो रहेछ। अब घरमा यत्रो काम छ, अब चुलो चौको सकाउली भनेर बुहारी बिहा गरियो, त्यही पनि बाटो लाग्यो बुढा। के गर्छ, यो पुरपुरा लेखेको कुरा भोग्नै पर्दो रहेछ। यो बुढेसकालमा शक्ति छुन्छेन, आफ्नो हाड आफैले गोड्नुपर्छ, कसैको आश नगरी हुन्छ। बुढा, मलाई त कता कता हाम्रो छोराको माया पो लाग्न थाल्यो, के के नहोला भनेर छोराको बिहे गरियो। बिहे गरेको केही समयपछि ऊ सहर पसी। बुढा, कतै आफ्नो स्वार्थ पुरा गर्नको लागि बुहारीले हाम्रो छोरालाई भोलिको भोका त बनाए कि होइन? हो हो हो, म बोलीको भर भएको छु, दुनियाँको नजरमा एउटा हाँसोको पात्र बनेको छु अनि तमासा भएको छु।
म सोच्दथे श्रीमती एउटा श्रीमानको शक्ति हो, प्रेरणाको स्रोत हो, मैको खानी। तिम्रो यो व्यवहारले लाग्छ सधैँ रगभरि हिँडे एउटा छेपारो किरण खोइ त घामै छैन के को किरण नि मैले घामको किरणलाई खोजेको होइन चिप एसिन किरणलाई खोजेको यस सर एनी प्रब्लम प्रब्लम नै प्रब्लम यार प्रब्लम भएछ नि त यार एनी प्रब्लम हैन मेनी प्रब्लम यो डाइलिक डेलिभरी भनेको चाहिँ के रहेछ डाइलिक डेलिभरी तिमलाई सम्बन्ध याद छ नि सम्बन्ध माय गॉड एक्चुअली के हो के हो स्क्रिप्ट लयर दे उलाई हुन्छ सर रटाउनुस् न त हजुर के तालको आर्टिस्ट होला धेरै पछि मैले तिमीलाई भेटिएको छु एक्सक्यूज मी म्याम यस तपाईको डायलग डायलग तपाईले बोल्नुपर्ने संवाद सुनाउनुस् न त नारी धरती हो नारी आमा हो सृष्टिकर्ता हो नारी पनि पुरुष सर अधिकार प्राप्त म्याम तपाईको डायलग सुन्दै त छु त हैन त हजुर हो सर के ल्याऊ तातो चिसो मिनो वाटर मलाई के चाहिँदैन हामी कलको धाराको इनारको पानी खाएर यत्र भएको मान्छे हो बुझौ त्यसैले जे छ त्यही ल्याऊ मलाई केही पनि पर्दैन त्यस सल है म उता हुन्छु भाइ ल म वाउ यो पो हो रियल हिरो एकचोटि भन्नुहोस् त तपाईँको डायलग म्याम यति जाबो डायलग रट्नलाई यति बेर लाउनुहुन्छ तपाईँ नरिसाउनुहोस् न सिकाउनुहोस् न मायाले सिकिहाल्छ नि त्यही त भने तपाईँ त कति भलो हुनुहुन्छ सम्झाइदिनुहोस् न डाइरेक्टर साहबलाई खालि कट कट मात्रै भन्नुहुन्छ आज मेरो सर्ट सकेला जस्तो मलाई लाग्दैन सुटिङको माहौल तपाईँले देखिहाल्नुभयो मलाई फेरि अर्को सुटिङ एटेन्ड गर्नु छ बरु आज मलाई भनेपछि प्याकअप गरिदिनु पऱ्यो होइन त तपाईँलाई ठिक भन्नुभयो डाइरेक्टर साहब आज सुरजजीको मात्र होइन सुटिङै प्याकअप गरिदिनुहोस् हस् डाक्टर साहब फेरि अर्को दिन सुटिङमा भेटौँ नमस्ते बाई बाई थाहा छ तिमीलाई आज तिमीलाई पर्खँदा पर्खँदा चार चार पेग लिइसके के भयो किरण अलिकति लिने हो कम अन यार रिल्याक्स एक पेग त ल्याऊ सारा थकान मेटाउँछ आज मलाई मुड छैन मलाई थाहा छ आज पनि तिम्रो मुड त्यो सुटिङले अफ गरेको छ मैले तिमीलाई कतिचोटि भनिसके छाड्देऊ यो सुटिङ उटिङको चक्कर हट्टाकट्टा छौ राम्रो छौ बरु विदेश छौ पैसा कमाऊ म छु नि तिम्रो लागि सलिना ओ सरी किरण प्रकाश के छ हाय प्रकाश हाय बसना के हो तिमीहरू त अघिदेखि जमिराजा छौ बस यार अनि कस्तो चल्दैछ तिमीहरूको सुटिङहरू के गर्ने यार आज पनि एउटा नुनाइस मिस्टेक खाइदिए काम गर्ने इन्भाइरोमेन्ट नै छैन प्रड्युसरको आफ्नो मान्छे रहेछ ए साँच्ची तसँग कुनै कन्ट्याक्टमा केटीहरू छैन कति जाने मैले सुटिङको लागि भनेको फिल्म बनाउनको लागि त होइन नि सलिना ओह सरी के गर्नु हिजो आज जताततै नेपालीहरूकै छ्यास छ्यास्ती निस्किरहेको छ माइन्ड योर ल्याङ्ग्वेज ओह सरी वेटर बिल कति भयो पख म त्यहीँ आउँछु मैले त केही बोल्नै हुँदैन झन्टोडी किरण सेलेना यस्तै छ तँलाई नयाँ केटीहरू चाहेको भनेको होइन म तँलाई रिया कोमा लान्छु रिया उसँग 101 केटीहरू छन् यार त्यसो भए
त्यसो भए भोलि फर्स्ट आवर उसलाई भेट्न जाउँ। Hi dear, how are you? Fine, and you? And he? By the way, he's Kiran. Hello. Chief Assistant Director. Yeah. Please sit down. By the way, मैले तिमलाई फोनमा केही केटीहरुको बारेमा कुरा गरेको थिए नि। Oh, yeah, yeah. Riya, मैले काम गरिरहेको फ्रेममा एउटा साइड हेर्ने खेल्ने केटीको आवश्यकता परेको छ। यदि तिम्रो सम्पर्कमा कुनै केटी भए। Look, मेरो सम्पर्कमा कुनै केटीहरु नआउने त कुरै भएन। राइट प्रकाश? यस। यो सहरमा जो पनि नयाँ सपनाहरू बोकेर आउँछन् कसरी न कसरी मेरो सम्पर्कमा आइ नै हाल्छन्। वेट, यो हेर त। वाउ, कति सुन्दर। यो केटी चलचित्र क्षेत्रमा आयो भने त नो वे बवाले हुन्छ यार। नो वे, यो फोटो मैले उसलाई फिल्ममा खेलाउनको लागि खिचाएको होइन। पहिला यो फोटो म पत्रिकामा ब्लगमा निकाल्छु अनि त्यसपछि उसको डिमान्ड पनि हेर्छु। पत्रिकामा ब्लग निकाल्ने हो यसै हप्ताको पत्रिकामा यसपालि यो सुन्दर फोटो। सुभाष दाई, सुभाष दाई, सुभाष दाई, सुभाष दाई, सुभाष दाई। के भयो अनिल भाइ? सुन्दरी भाउजूको फोटो यो पत्रिकामा निस्केको छ। ए हो, देखिस पार्वती, मैले तँलाई भनेको थिएँ नि एक दिन मेरो सुन्दरी हिरोइनी बन्छे भनेर। उ भइ छे, देखिस, सुन्नु भयो तपाईँहरूले, मेरो सुन्दरी हिरोइनी भएछ। खै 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 भाइ, देखा त देखा, हेरौँ छिटो लिएन कि यो बिचको पानाउँछ भाइ। पार्वती, मैले त तँलाई भनेको थिएँ नि ऊ एक दिन हिरोइनी बन्छे भनेर। देखिस सुन्दरी हिरोइनी बनिछे। हाम्रो सुन्दरी भाउजू हिरोइनी भयो भनेर म सबैलाई देखाउँछु। सुभाष, तेरो आँखामा आँसु आयो नि। खुसीको कहिले काहीँ खुसी हुँदा पनि आँसु आउँदो रहेछ है पार्वती। मलाई थाहा छ सुभाष, यो तेरो खुसीको आँसु होइन। कति दिन लुकाउँछस् आफ्नो पीडा, कति दिन? कस्तो जमाना आयो, के देख्नु पर्या हो यो बुढेसकालमा? होइन, यी डामनाहरूलाई पनि घाँस हालिदिएपछि त टन्न चुप्लाएर खाएर बस्नु नि डामनाहरू। अब त थाहा पाइस होला नि तेरो छोरीको जातिकालाई खुबै हिरोइन बनाउँछु भन्ने छैन। छि छि छि, अब त कस्ता लुगा लाएर हिँड्न थालिछ। होइन, त्यो फोटो खिच्ने मान्छेहरूले पनि कसरी फोटो खिचेका होलान्? कस्ता लाज नभएका नका चराहरू कति फतफताउँदो रहेछ नि बुढा। के को लाज, तिमीले हेरा छैनौ फिल्म मान्छेले कस्ता कस्ता फोटो खिच्छन्? हाम्रो छोरीले त कम से कम देखाउनै नमिल्ने कुरा त देखाएकी छैन है बुढा। ए, अझ तेरै छोरी राम्री अर्ध नग्न फोटो खिचाएर पत्रिकामा छापेर खुबै राम्रो काम गरिछ हैन? गरि त, उसको इच्छा अनुसार गरेको काममा हामीले किन हस्तक्षेप गर्ने? मलाई लाग्छ त्यो फोटो चाहिँ हाम्रो छोरीको होइन है। त्यो फोटोमा हाम्रो छोरीको नाम छैन रे, के थाहा त्यस्तै रूप रङ्ग भएको अरू कुनै केटी पो हो कि। सुभाष, तँ भने यहाँ छस्, गाउँभरि म तँलाई खोजिरहेको। गाउँमा कस्तो हल्ला चलिसक्यो, यो भनी चाहिँ यहाँ टोलाएर बसिरहेको छ। त्यही त होला नि, सुन्दरी हिरोइनी भइन् भनेर होइन? पार्वती, तँलाई एउटा कुरो थाहा छ, डाँ र ईर्ष्या नभएको त मान्छे नै हुँदैन, बुझिस्?
जे होस् पार्वती, हिजो अस्ति यो गाउँलाई कसैले पनि चिन्थेन, तर आज हिरोइनको गाउँ भनेर चिन्छ। सुन्दरी, तिमी एक दिन यो देशको ठुलो हिरोइनी बन्नेछौ। म यति धेरै खुसी छु कि मलाई थाहा छ, तैँले मलाई कहिले ढाट्न सक्दैनस्, तर पनि हिजो आज तैँले मलाई धेरै कुराहरू लुकाउन थालेको छस्। सुन्दरीसँग बिहे गर्नु अघिको सुभाष र अहिलेको सुभाषमा धेरै फरक छ। नहोस् पनि कसरी, अब त त मेरो साथी होइनस्, सुन्दरीको श्रीमान नपरिस्। के म सुन्दरीको श्रीमान नभएर तेरो श्रीमान हुनुपर्ने त? भन्नु परेको छैन मलाई तेरो श्रीमती, नमर्दो हुत्तिआर थाहा छ तलाई श्रीमान हुनु कर्त। श्रीमान श्रीमती भनेको रथका दुई पङ्ग्रा हुन्, जिन्दगी सँगसँगै जिउनु पर्छ, बुझिस्? आफ्नो श्रीमतीलाई मुठीमा राख्न नसक्नेले बेबो किन गर्नु? सुन्दरी मेरो मुठीमा होइन, सुन्दरी त मेरो मनमा चाहिँ मनमा, उसलाई त मैले यो मनमा सजाएर राखेको छु, बुझिस् तैँले? सुन्दरी त तेरो मनमा छ, तर तैँले विचार गरेको छस्? सुन्दरीको मनमा चाहिँ त छ कि छैनस्? नाम अर्कै के भए पनि अनुहार त काटीकुटी हाम्रै बारीसम्म मिल्छ, आखिर बदनाम त हाम्रै हुन्छ नि। खुरुक्क पार्वतीसँग बिहे गरिदिएको भए ऊ हामीसँगै बस्थे, न ऊ सरदान्थे, न न हाम्रो बेजतै हुन्थ्यो। जे हुनु भइसक्यो बुढा, यत्रो दिन भइसक्यो सहर गकि एकचोटि खबर आएको होइन, के गर्दै होली, कसरी बाँचे कि होली, बरु एकचोटि छोरालाई सहरमा खोज्न पठाउने हो कि? अब त्यसै गर्नु पर्ला। सुन्दरीलाई भेट्ने बित्तिकै यो काँचो आपको अचार पार्वतीले पठाइदिए कि भन्नु है, साह्रै मन पराउँथे। तँ यति धेरै टाढा जाँदैछस्, कहिले बोकिन बस है। सुभाष एकछिन पक्त, फेरि किन? धेरै त छैन, मेरो पेवामा परेको दुईवटा बाख्रा बेचेर अलिकति पैसा जोरजाम गरेकी छु, लाख दुःखमा काममा आउँछ। के हेरको भने राख न। यो फोटो त मैले कहाँ कहाँ देखेँ जस्तै लाग्यो। कहाँ देख्नुभयो होला? यो तपाईँको को? श्रीमती श्रीमती हुन् मेरी, कतै देख्नुभएको छ? यसलाई नचिन्ने को होला? उसलाई चोबरको डाँडातिर भेटिन्छ होला, तपाईँ उतैतिर लाग्नुहोस्। हस्त, धन्यवाद। गएदेखि तिम्रै पर्खाइमा थिएँ म, जुन बेलादेखि तिमीसँग बिछोड भयो हर दिन हर रात तिम्रै यादमा छटपटिरहेकी छु म। तिमीलाई मात्र कहाँ हो र,
मलाई पनि त उस्तै छ। तर सुन्दरी, अब तिमी र म कहिले पनि छुट्ने छैनौ, कहिले पनि। के गरे होला यो, फेरि कथाले नमागेको हिरो कहाँबाट आयो फेरि? सुन्दरी, हेरो सुन्दरी, सुन्दरी अब घर छु। ओ मिस्टर, हु द हेल आर यु? ह, के भनेको सुन्दरी तिमीले? के भनेकी? माफ गर्नुस्, सायद तपाईँ झुकिनु भयो होला। म सुन्दरी होइन, सिया हुँ। सिया? सिया? यो फेरि सियालाई सुन्दरी भन्ने कुन चाहिँ पागल रहेछ? यो पागल होइन डाक्टर साहब, पागल प्रेम। हेर्नुहोस्, तपाईँ भ्रममा हुनुहुन्छ। सायद तपाईँको सुन्दरीको अनुहार उहाँसँग मिल्छ होला, तर उहाँ त सुन्दरी होइन, सिया हुनुहुन्छ। सिया? सुन्दरी, यो सब के हो? डाइरेक्टर साहब, को हो यो मान्छे? किन मलाई सुन्दरी सुन्दरी भन्दैछ? उफ, देवी ऐना ल्याउ छिटो। सुन्दरी नामको केटीबाट धोका पाएको हुनुपर्छ, त्यही भएर होला केट देखेको त पछि लाएर हिँड्छ। कस्ता कस्ता मान्छे आउँछन् सुटिङमा। उहाँ सिया हुनुहुन्छ। सिया? यस, सिया। हाउ इन्ट्रेस्टिङ, एउटै अनुहार भएको दुईजना मान्छे, त्यही पनि मेरै अनुहारको। Me
डान्स एकदमै राम्रो थियो। आई रियली एप्रिसिएट। थ्याङ्क यू। यस्तो लाग्यो तपाईँ नेपालकै एक नम्बर हिरोइन हो। तपाईँ त सुपर स्टार हुनुपर्ने। थ्याङ्क यू। के तपाईँ मसँग डिनर खान जानुहुन्छ? नो थ्याङ्क्स। खोइ मेरो चिसो दिनेश बाबु भन्नुहोस् न, उहाँको फोन नम्बर लिनुहोस् है, हाम्रो फिल्ममा उहाँलाई हिरोइन खेलाउनु भइहाल्छ नि, यति राम्रो नाच्दी रहेछन्। तपाईँ फिल्म बनाउने मान्छे हो? Yes, of nice course. To meet you. हामी प्राय नयाँलाई चान्स दिन्छौँ। अहिले त दिनेश बाबु थ्याङ्क यू। भरे राति हाम्रो सानो एउटा ग्यादरिङ छ, तपाईँ पनि आउन मिल्छ नि? नो थ्याङ्क्स, सरी। तपाईँ त त्यो नेपाली फिल्मको गुन्डा छ नि, सुनिल थापा, त्यस्तै देखिनु हुँदो रहेछ है। सुनिल थापा को हो त्यो? सुनिल थापा, आजको सुटिङ एकदमै राम्रो भयो, भरे प्रड्युसर साहबले ककटेल पार्टी राख्नु भएको छ, त्यसैले हिँड जाउँ। हो वाउ, जाउँ ल, जाउँ मेरो कोप। बाई देव भारत, कुरा बुझ्यो होइन दाई? तपाईँ आदेश मात्र दिनुहोस्, काम त भइहाल्छ नि। आज म यति खुसी छु, यति खुसी छु, अब म नम्बर एक हिरोइन बन्छु, सबैभन्दा ठुलो, अनि सबै हिरोइन मेरो पछाडि। आई एम सो ह्याप्पी, ओ माई गॉड। किरण सिया, के तिम्रो गाडी खै त? अब केमा जाने? ट्याक्सी होइन किरण, तिम्रो गाडी, तिम्रो आफ्नो गाडी खै? नआत्यौ न, म ड्राइभरलाई ल्याइहाल्छु नि, अनि तिमीहरूमा सँगै गाडीमा। तिमी डाइरेक्टर हुनु र म हिरोइन हुनु उस्तै कुरा हो। बा, म ट्याक्सी बोलाउँछु। ट्याक्सी, ट्याक्सी। सिया, खाएपछि लाग्दो रहेछ, तिमीले खाएनौ? किरण Yeah.
भाग्यो सुधरी मनोरञ्जन मानिस मनोरञ्जन गर्न चाहन्छ दिनभरिको थकान मेटाउन होस् या जीवनको नैराश्यता एकैछिन भए पनि दुःखलाई बिर्सेर मानिस खुसी र उमङ्गमा रमाउन चाहन्छ तर यदि त्यही रमाइलो गर्ने ठाउँ कसैको अवैधानिक धन्दा गर्ने अखडा बन्छ भने त्यस्तो अपराधीको पहिचान गरी तिनलाई कानुनको कठघरामा उभ्याउने जिम्मा हामी जस्तो प्रहरीको हो आजको प्रवचन अलि लामै लागिरहेछ नि इन्सपेक्टर साहब सायद अन्तिम चोटि भयो होला हेर्नुहोस् इन्सपेक्टर साहब मैले तपाईँलाई कतिपटक भनिसकेँ यो एरियामा जति घटनाहरू भएको छ त्यसमा न मेरो साथीहरूको केही हात छ मलाई थाहा छ पुलिसको काम हो शङ्का गर्नु त शङ्काको आधारमा तपाईँले माथि यतिकै आरोप लगाउन पाउनुहुन्न त्यसैले इन्सपेक्टर साहब मेरो एउटा रिक्वेस्ट छ आइन्दा यहाँ आउँदाखेरि प्लिज एउटा ठोस प्रमाण लिएर आउनुहोस् साई साहब यस सर तपाईँ आफ्नो इन्भेस्टिगेसन जारी राख्नुहोस् ओके सर मैले निपिटि के गरेँ माया लाग्छ माया लागेपछि त गल्लालाई अलिअलि सुमसुम्याउनै पऱ्यो साले गधा तेरो उमेरमा तेरो दाइले कैयौँ लफडा गर्यो तर अहिलेसम्म यसरी कहिले पनि धुलाई भेटेको छैन या अर्को कुरा भन् यो आजभोलि के भइरहेको छ हँ हिजोसम्म त पुलिसले हामी माथि शङ्का मात्रै गर्थ्यो तर आजको पुलिस घरमै आइपुग्छ त्यो कुन इलाकाको डन हो जसले तिमीहरूको यो हाल बनायो सायद नयाँ होला दाई अहिलेसम्म हामीले उसलाई कुनै इलाकामा पनि देखेको थिएन नयाँ डन मेरो यो इलाकामा नयाँ डन मैले त्यसलाई देखेको छैन र तिमीहरूले पनि देखेको छैन शाबास भेरी गुड देट त्यसरी भए पनि अहिले नै हाम्रो मान्छेहरूलाई सबैतिर पठा अरे के भएको तपाईँहरू मान्छे यहाँ सिरियस छ तपाईँहरूमा अलिकति पनि मानवीय संवेदना छैन क्या हो सुनेको थिएँ
सरको मान्छेहरूको मन ढुङ्गाको हुन्छ भनेर हो कि क्या हो? जसरी भए पनि उहाँलाई चाहिँ डक्टरकोमा लानै पर्छ। डाक्टर साहब, अहिले कस्तो छ मेरो बिपी? नर्मल भइसकेको छ, तर तपाईँले रेगुलर औषधि सेवन नगरे जस्तो लाग्यो। अरू त सबै ठिकै छ, समयमा हस्पिटल आइपुगेकोले धेरै राम्रो भयो। नत्र होइन, म त डाक्टर साहब मर्निङ वाक गरिरहेको थिएँ, अचानक बेहोस भएर बाटैमा लडेछु। साँच्चै डाक्टर साहब, मलाई यहाँ हस्पिटलमा कसले ल्याइदियो? एउटा भाइ छ, उसैले हसङ पसङ हुँदै यहाँसम्म ल्याइपुर्याएको। बाहिर बसिरहेको होला। बाहिर बसिरहेछ? हजुर। एकपल्ट प्लिज डाक्टर साहब उसलाई सिस्टर त बाहिर बसेको भाइलाई भित्र पठाइदिनुहोस् त। औषधि चाहिँ रेगुलर लिनु होला, नत्र फेरि भन्न सकिन्न। हुन्छ हस् त, म लाग्छु। हस् हस्। धन्न तपाईँलाई होस आएछ, म त आत्तिसकेको थिएँ। फेरि यो सरको मान्छेहरू कस्ता? मान्छे उहाँ मर्न आँटिसक्यो, सहयोग गर्नु त कता कता, उल्टो भाग्दो पो रहेछन्। ए, तिमी गाउँबाट आएका हौ? हो हजुर, म गाउँबाटै आएको। अनि के गर्छौ नि तिमी काम चाहिँ? हलो जोत्छु, कहिलेकाहीँ बारी पनि खन्छु, डल्ला पनि फुटाउँछु, गोबर सोर्छु, अनि गाईबस्तु पनि स्याहार्छु। म सबै काम गर्छु, तर अरू जस्तै अल्लरे भएर चाहिँ हिँड्दिनँ। तिमी त साह्रै मजाको मान्छे रहेछौ नि। मैले त तिमी यहाँ सहरमा पो के काम गर्छौ भनेको त। बुढी खोज्ने, मेरो मतलब मेरो श्रीमतीलाई खोज्ने काम गर्दैछु म यहाँ। अनि तिम्री श्रीमती चाहिँ के काम गर्छिन् नि यहाँ? मेरी श्रीमती मेरी श्रीमती खै के गर्छिन् भनौँ भने थाहा छैन हजुर, खोज्दैछु। बुझेँ, तिमीले मेरो ज्यान बचाएका छौ, म तिमीलाई त्यसै छोड्दिनँ। अब तिमीले यताउति भौँतारिने होइन, मसँगै मेरो घरमा बसेर तिम्री श्रीमतीलाई खोज्नुपर्छ। तपाईँप्रति म धेरै आभारी छु, तपाईँले बाबालाई बेलैमा हस्पिटल पुर्याएर मेरो बाबाको ज्यान बचाइदिनु भयो। तपाईँको यो गुण म कहिले बिर्सिन सक्दिनँ। सुन सुभाष, आजदेखि तिमी मेरो छोरा समान भएका छौ। आफ्नो लक्ष्य पुरा नहुन्जेलसम्म यहीँ बस्छ हामीसँगै, बुझ्यौ? अप्ठ्यारो मान्नु पर्दैन, हामीले तपाईँलाई आफ्नो सम्झेपछि तपाईँले नै हामीलाई आफ्नो सम्झिनु पर्यो नि, होइन र? हुन्छ, गुड। तिम्री हराएकी श्रीमती खोज्ने काम हामी सबैको हो, होइन त प्रकाश? मेरो बाबाको ज्यान बचाएको गुणको बदला म तपाईँकै हराइरहेकी श्रीमती खोजेर दिनेछु, यो मेरो कसम भयो। अह, कसम नखानुस्, मलाई त लाग्छ कसम खाएपछि आफ्नो कर्तव्यको सम्झना आउँछ। ल, तिमीहरू कुरा गर्दै गर, म चाहिँ भित्र जान्छु। बाबा, औषधि खान चाहिँ नबिर्सिनुहोस् है। औषधि खान पनि बिर्सिन्छु त अब। अनि सुभाष, तपाईँकी श्रीमती चाहिँ कस्तो छ? हिरो नि जस्तै। आफ्नो श्रीमती सबैलाई हिरोइन जस्तै लाग्छ नि, मैले त उहाँ कस्तो हुनुहुन्छ, पानी बेहोरा रूप रङ। मेरी श्रीमती सुन्दरी, जस्तो नाम उस्तै रूप छ। आफ्नो रीतिथिति परम्परा र संस्कारलाई कहिल्यै नभुल्ने, धर्मकर्ममा पुरा विश्वास राख्ने, इमान्दार, धर्मात्मी। अब एउटा ठाउँ बाँकी छ। यो कुन ठाउँ हो प्रकाश बाबु? यो मानसिक अस्पताल हो, यहाँ मानसिक सन्तुलन गुमाएकालाई उपचारका लागि राखिन्छ। तर मेरो सुन्दरीको मानसिक सन्तुलन ठिक छ, ऊ पागल होइन, ऊ पागल होइन प्रकाश बाबु। पागल त अब हामी हुँदैछौँ, हामी
यसरी नै तपाईँ श्रीमतीलाई सधैँ खोज्दै जाने हो भने एक दिन हामी छिट्टै पागल हुनेछौँ। तपाईँ बेकारको मान्छे रहेछ यार, आफै बौला जस्तो भएर ठाउँ न थर खोज्दा पनि हुन्छ त, खुस्किलास् नि। आशाजी, त्यसकी श्रीमती चाहिँ कस्तो थियो यार? जसलाई देखाए पनि यिनी मेरी सुन्दरी होइनन्, मेरी सुन्दरी त फिल्मकी हिरोइन जस्तै छ भन्नुहुन्छ। ए, कतै त्यो पागल त होइन? पागल एउटा छ गाउँबाट आएको, त्यो अस्ति हाम्रो सुटिङमा पनि आएको थियो, सियालाई सुन्दरी सुन्दरी भन्दै झम्टाउँदै थियो। कतै त्यो नमुना त फेला परेन? नमुना? तपाईँ बेकार उसै मान्छेको पछि लाग्छ यार, पहिला मान्छे त चिन्नु पऱ्यो नि, मान्छे नचिन पछि लागेर हुन्छ? पहिला मान्छे चिन केटा, मान्छे चिन। ओके सुनिल, भन्ने बित्तिकै कहाँ हुन्छ र? भर्खर त गाउँबाट आए कि, मिलाउँदैछु नि, डोन्ट वरी, म मिलाउँछु ल भाइ। हाई। हाई। What happened, Ria? Nothing. Would you mind to drink something? मैले मगाइसकेँ। Anyways, did you get the photo? Oh, ल्याएको छु। तिमी चिन्छौ यसलाई? रिया सधैँ राम्री केटीहरूको फ्यान हुन्छे, त्यसमा पनि यति राम्री केटीलाई नचिन्ने रियाले इम्पोसिबल। ओ थ्याङ्क गड, मैले सुभाषलाई दिएको वचन पुरा हुने भयो। प्लिज रिया, मलाई सुन्दरीसँग भेटाइदेऊ, मैले सुन्दरीलाई सुभाषसँग भेटाउनु छ। बिचारा सुभाष सुन्दरी खोज्दा खोज्दा आजित भइसकेको छ। तर उनी सुन्दरी होइन, सिया हो। सिया? यस, सिया। यिनी सिया हुन्, सिया। मैले तिमीले भन्न खोजेको कुरा बुझिन नि। कुरा सिम्पल छ, हरेक मान्छेको आफ्नै इच्छा र चाहना हुन्छ, त्यो इच्छा र चाहनाले मान्छेलाई परिवर्तित बनाउँछ। सायद हुनसक्छ सिया त्यही परिवर्तित रूप हो। मान्छे पनि मौसम जस्तो परिवर्तन हुन्छ र? यो 21st century हो, सिन्दुर र पोतेको लाज राख्दै एउटै पुरुषमा आफूलाई लादेर आफ्नो जीवन बर्बाद पार्ने यो सेन्चुरीको माग होइन। जसले जे चाहन्छ त्यो गर्नु पाउनुपर्छ, यसलाई कानुनले पनि छुट दिएको छ। त्यसैले तिमी सियालाई सिया नै हुन देऊ। किन हुन देऊ? समयले जतिसुकै कोल्टी फेरि पनि सूर्य सधैँ पूर्वबाट नै उदाउँछ। अब तिमी भन्छ होला वर्षमा 365 दिन हुन्छ भनेर, तर याद राख, 4 वर्षमा 1 दिन वर्ष, जसलाई लिप इयर भनिन्छ, त्यो 1 दिनलाई चाहिँ दिन्न भनेर तिमी के भन्छौ? हो, त्यही 1 दिन आएको छ सियालाई, त्यसैले उसको आत्मालाई मार्ने काम नगर, यसैमा तिम्रो र सियाको दुवैको भलाइ हुन्छ। एउटाको इच्छा पूर्ति गर्न अर्कोको बन्न लागेको जिन्दगी किन बर्बाद पार्न चाहन्छौ? कति टाइम लगाएको किरण तिमीले, म त तिमीलाई कुर्दा कुर्दा फर्किन लागिसकेका थिएँ। सिया, पहिला एकचोटि आँखा त चिम्ल। किन? मैले तिमीलाई एउटा महत्त्वपूर्ण गिफ्ट लिएर आएको छु। के भयो सिया? के होइन, सिम्ल न भनेको। पहिले भन न, गिफ्ट के हो? एकचोटि आँखा त सिम्ल प्लिज। आइएम सरी किरण,
म आँखा चिम्लिनु सक्दिन, बरु म आँखा छोपिदिन्छु। ल देऊ अब हेर। सरप्राइज, यो पेपरमा असाध्यै खुसीको कुरा छ। थाहा छ तिमीलाई यो पेपर के हो? यो पेपर तिम्रो एग्रिमेन्ट लेटर हो। एग्रिमेन्ट पेपर? एउटा संस्थाले राष्ट्रव्यापी सांस्कृतिक कार्यक्रमको आयोजना गरेको रहेछ। पूर्वको काँकडबेट्टा, बिर्तामोड, दमकदेखि लिएर इटरी, धरान, हेटौडा, नारायणघाट हुँदै पश्चिमको पुटौल, दाङ, कैलालीसम्मको सांस्कृतिक कार्यक्रममा आफ्नो प्रस्तुति देखाउने अवसर पाएकी छौ सिया तिमीले। थाहा छ तिमीलाई मैले यी कार्यक्रमहरूमा तिमीलाई सहभागी गराउनको लागि कति धेरै मेहनत गरेँ। किरण, तिमी मेरो लागि यति धेरै कष्ट किन उठाउँछौ? बिकज आई लभ यु। हेर सिया, धेरै दिनदेखि मनमा लागेको कुरा भन्न सकिरहेको थिइनँ। जुन दिनदेखि मैले तिमीलाई देखेँ, भित्रभित्रै मन पराउन थालिसकेको थिएँ। मलाई यस्तो लाग्न थाल्यो, हामी दुवैको उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, सपना एउटै छ भने मनमुटु किन एउटै हुन सक्दैन? आखिर मन नहो, जता ढल्कायो उतै ढल्किँदो रहेछ। मलाई मायाको अभाव थियो, तिमीले मेरो जीवनमा मायाको फुल रोपिदियो। अब तिम्रो आँखा अगाडि सधैँ फुलिरहनेछु। तिमीले रोपेको मायाको फुल अब कहिले ओइलाएर झर्दैन है? ओइलाउँदैन, किनकि म तिमीलाई धेरै माया गर्छु सिया। मलाई यस्तो लाग्छ सिया, तिमी मेरो मुटुमा सधैँ धड्कन बनेर धड्किरहेकी छौ। सबै रेडी हो? बडो डाइरेक्टर भएर फुर्ती लाग्छ होला। गर्छु नि, कुनै शंका छ र? के तिमी मलाई साँच्चीकै माया गर्छौ? क्या बिना कथाकै डायलग भनिरहेछ नि यिनीहरू? अपट भनु भने एक्सन भने होइन, के गर्ने होला त? भन्छु अब त काटिट। फेरि को आयो तुफान? साथ साथ जुनी सम्म, सँगै जिउने सँगै मर्ने कसम खाएर, साथ साथ भन्क अग्निको वरिपरि घुमेर, सारा गाउँलेको अगाडि पञ्चे बजा बजाएर, यो तिम्रो सिउँदोमा सिन्दुर मैले लगाएको छु। हेर सुन्दरी, यो तिम्रो नाटक साटक धेरै भयो, हिँडौ अब। तकोस् अघि एक्सन बिना कट बनाए होइन, अब सुरु हुन्छ असली एक्सन, बुझिस्? ल बर्बाद, आज पनि सुटिङ गर्न नदिनु भयो यसले। ए केटा हो, ओए के छोडेर हिँडेको? हो हान ठक, ए हो त रिल्याक्सन, हान हान ठक हान ठक। आइया, मैले एक्सन नगर्नेकन त्यहाँ रियल एक्सन हुन्छ? खुरो कनि जाऊ त अहिले फेरि। के गरे आयो? जतिखेर नि मुया च्यापेर बसेर हुन्छ, उहाँ सुटिङ खतरा गोल भइसक्यो, यसो मिलाउनु परेन। हिँड्नुहोस् न, मलाई तल घर तल घर कहाँ छोडेको? कहाँ माथि होला? ओए झार्ने तेरा बाजेलाई।
जस्तो छैन, पुलिसलाई फोन गरिहाल्नु। फोन दिउ। हेलो, पुलिस स्टेसन। सही साहब, यही केटा हो, लगिहाल्नुहोस् यसलाई। केटा समाप्त। सुन्दरी, धेरै भयो नाटक, नाटक नगर, झोइड सुन्दरी। सिया, यो मान्छे को हो? मलाई के थाहा? अब चाहिँ साच्चीकै कति हेर भाइ, तिम्रो विरुद्धमा नायिका सियाजीले केटानी जाहेरी दिनुभएको छ। तिमीले त उहाँलाई सार्वजनिक स्थलमै हात समातेर जबरजस्ती उठाउन खोज्यौ रे। फेरि नायिका सियालाई तिमी आफ्नो श्रीमती भन्छौ रे? के हो, आफ्नो श्रीमतीको हात समातेर मैले कुनै ठुलो अपराध गरे जस्तो लाग्दैन इन्सपेक्टर साहब। नायिका सियाजी तिम्रो श्रीमती? सियाजीको त्यो त मलाई थाहा छैन, तर सुन्दरी, सुन्दरी मेरो श्रीमती हो। आशय साहब, यस साहब, यसलाई भित्र हालिदिनुहोस्। हस् साहब। इन्सपेक्टर साहब, तपाईँ एउटा निर्दोषलाई सजाय दिएर गल्ती गर्दै हुनुहुन्छ, तर एउटा कुरो याद गर्नुहोस्, यो जेलले त के संसारको कुनै पनि शक्तिले मलाई मेरो सुन्दरीबाट अलग्याउन सक्दैन, बुझ्नुभयो? साह्रै कडा छ यार इन्सपेक्टर, कसैको कुरै सुन्दैन। म त जतिचोटि यहाँ आउँछु प्रत्येकचोटि यो इन्सपेक्टरको खुट्टा खान्छु। अब त इन्सपेक्टरको झापड पाइएन भने त के पुगेन के पुग्ने जस्तो हुन्छ यार। हेर्दा त निकै जङ्ग छौ, तिमीले चाहिँ के अपराध गरेर आयो यार यहाँ? माया, माया गरे मैले। माया गर्नेले त संसार पाउँछ भन्छन् यार, तर तिमीले त सजाय पाएछौ। सायद रङ नम्बर पर्यो होला नि, रङ नम्बर। हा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 
मौसमले पागल बनायो, यो मौसमले पागल बनायो। घिगर घिगर खै बोहनी लगायो, मनमा मिठो मायाको आशा जगायो। यो मौसमले पागल बनायो। मुस्कानमा चाँदनीको रूप छाई दिन्छ, खोला नाला उनकै मिठो गीत गाइदिन्छ। हो मुस्कानमा चाँदनीको रूप छाई दिन्छ, खोला नाला उनकै मिठो गीत गाइदिन्छ। गुरास भई फुल्छिन् उनी, इन्द्रिणी भई झुल्छिन्, मौनीमा भुल्दा लाग्छ उनी ममा भुल्छिन्। पानी परे पछिको आकाशै खुल्छिन्। यो मौसमले पागल बनायो। वसन्तमा आलुवाती मुस्कुराए जस्तै, अन्धकार आकाशमा जुरुदाए जस्तै। हो वसन्तमा आलुवाती मुस्कुराए जस्तै, अन्धकार आकाशमा जुरुदाए जस्तै। सँगै फुल्छिन् उनी, इन्द्रिणी भई झुल्छिन्, उनकुसा दुख्छु म त खोला छायामा। हो अल्छि रह्यो मन उनको मोहरमा। यो मौसमले पागल बनायो, यो मौसमले पागल बनायो। के गरु खै मोहनी लगायो, मनमा मिठो मायाको आशा जगायो। यो मौसमले पागल बनायो। एसआई साहब, यस साहब, यो सुभाषलाई छोडिदिनुहोस्। हस् साहब। थ्याङ्क यू सर, तपाईँको यो गुण म कहिले बिर्सिन्न। सुभाष, यो जेल र नेलको त के कुरा सुभाष? तिमीलाई तिम्रो सुन्दरीसँग संसार कुनै पनि शक्तिले अलग्गै हुन सक्दैन। बेस्ट अफ लक।
आइम सरी, म त आफ्नो बाटो लाग्दै थिएँ। तिमी त मेरो सुन्दरी होइनौ, तिमी त सिया हौ सिया। मैले तिमीलाई सुन्दरी भन्यो भने तिमीले मलाई पागल भन्छौ। हो, म त सुन्दरीको लागि पागल भइसकेछु। यता खोज्छु उता खोज्छु, तर कहीँ पनि भेट्दिनँ मेरो प्यारी सुन्दरीलाई। सुन्दरी सुन्दरी मेरो मुटुमा धड्कन बनेर धड्किरहेकी छ। मेरो हर पलको यादहरूमा उनी मात्र छिन्, मेरो सम्झनामा कल्पनामा। किरण जाउँ हिँड। हे भगवान्, यसले यसको सुन्दरीलाई चाँडै भेटाओस्। सासु ससुराको सेवा, चुला चौका, घाँस दौरा, मेलापातमा बित्यो होइन मेरो जिन्दगी। म हाँस्न चाहन्थे, आफ्नो जिन्दगी खुलेर जिउन चाहन्थे, तर म त्यहाँ कसैको बुहारी थिएँ, कसैको श्रीमती थिएँ। म आफ्नो मन अनुसार चल्न सक्दिन थिएँ। हेरो सुभाष, म आफ्नो लक्ष्य चुम्न गइरहेकी छु। तिम्रो र मेरो भलो चाहन्छौ होइन, मेरो खुसी मेरो सफलतामा तिमी रमाउँछौ होइन। सुभाष, यदि तिमी मलाई साँचो माया गर्छौ भने प्लिज मेरो बाटोमा अवरोध नबन, प्लिज। सुन्दरी, तिमी सिगरेट? Yes, this is cigarette and I am smoking. Any problem? सुन्दरी, अलिक बढी नै भएछ है। म त खुट्टै टेक्न नसक्ने भएछु। हो यार, धन्न तिमीले मलाई आफ्नो कोठामा लगेर सुतायौ, नत्र म त फुटपाथमै। थ्याङ्क्स यार, आई लभ यु टु, बाई। तिमी हिजो किरणसँग सुत्यौ? प्यास लाग्यो भने पानी पिउनुपर्छ।
एकछिन पख। गाउँ जाँदैछौ, उपहार दिँदैछु। सुभाष, तिम्रो र मेरो जिन्दगी सँगै जिउन लेखिएको रहेनछ। अर्को कुरा, माया प्राप्ति मात्र होइन, त्याग पनि हो। तिमी त मायाको खानी हो, मलाई थाहा छ तिम्रो माया कहिले रित्तिँदैन। लौ यो उपहार। न छुटोस कहिले कसियोस झन झन तिम्रो र मेरो मायाको बन्धन म पनि त्यस्तै गर्ने छु माया एक जनम होइन साथ साथ जनम कसम तिम्रो कसम छोरा। छोरा, अनि बुहारी खोइ त?
किन चिन्ता गर्छस्? मैले तँलाई त्यतिकै नामर्द भनेको होइन। तेरो पुरा हक छ सुन्दरीमाथि, आफ्नो हक छ त। सारा संसारको अगाडि सिन्दुर हालेर सात जुनीसँगै बाँच्ने कसम खाएको छस्। त्यही सिन्दुरको बलले तानेर लिएर त्यसलाई बच्चा आफ्नो र गाउँको अस्तित्व देखा आफ्नो पुरुषार्थ। मबाट यो सम्भव छैन। म जुनसुकै शर्त मान्न पनि तयार छु, तर वर्षौँदेखिको तेरो सपना साकार हुने बेला आएको छ, त्यसैले तैँले आज डिसिजन लिनै पर्छ। मसँग कला छ, प्रतिभा छ, म आफ्नो खुबीले सफलता हासिल गर्न चाहन्छु, तर आफ्नो अस्मिता गुमाउन चाहन्न। त कुन अस्मिताको कुरा गर्दैछस्? तैँले त आफ्नो अस्मिता पहिले नै बेचिसकेको छस्। आफ्नो लक्ष्य पुरा गर्न एउटालाई छाडेर अर्कोसँग बस्न सक्छस् भने त अझै कुन नारी अस्मिताको कुरा गर्दैछस्? खै कहाँ छ तेरो बाँचेको अस्मिता? लडाइँ छ, पहिलोचोटि गर्नुहुँदैछ, राम्ररी गर्नु होला। फिल्म चाहिँ सुपर हिट बनाउनु पर्छ। फिल्म हिट होस् या फ्लप मलाई केही मतलब छैन, तर बजेट 50 लाखको भयो भने पनि 1 करोड देखाउनु पर्छ। यो मेरो पहिलो शर्त हो। अनि मेरो दोस्रो शर्त डायरेक्टर साहब, यो फिल्मको सोलो हिरोइन के रे उसको नाम कसको? जोसँग हामीले रात बिताएको थियो नि। चिन्ता नलिनुहोस् डाइक साहब, केडी एकदम राम्री छ। बरु उसको नाम पो के रे रिया? सिया। सिया? हो, भल याद भयो उसको नाम सिया। बिचारीले धेरै स्ट्रगल गरेकी छ। डाइरेक्टर साहब, जसरी भए पनि हिरोइन चाहिँ उही हुनुपर्छ नि। अब फिल्म नै उसको लागि बन्ने भएपछि सिया नै यस फिल्मको हिरोइन बन्नु परेन त। सिया के हिजो राति हामीसित यस फिल्मको हिरोइन बनी अनि यस फिल्मको डाइरेक्टर बन्ने मौका पाउनुभयो तपाईँले। तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, यतिका वर्ष सङ्घर्ष गरेर आखिर सियाको कारणले नै तपाईँ डाइरेक्टर बन्नु बधाई छ। सियालाई खुसखबरी सुनाइदिइहालौँ। हेलो सिया डाली, बधाई छ तिमीलाई। कुरा मिल्यो, फिल्म बन्दै नै भयो। हो, तिमी नै त्यसको मेन हिरो। अनि डार्लिङ, आज राति के छ प्रोग्राम? रिया, यो सब के हो? कम अन डियर, तिमीलाई डाइरेक्टर बन्नु थियो, बन्यौ। अब अरू के कुराको मतलब? किरण, यो के गर्को तिमीले? पागल त भएन? मैले जे गर्दैछु ठिक गर्दैछु। सिया जस्तो केटीलाई हिरोइन लिएर बन्नु परेको छैन मलाई कुनै फिल्मको डाइरेक्टर साइडर। काम बन्ने जस्तो छ नि दिनेश बाबु। काम बन्न त बाँकी नै छ। पहिले सिया र किरणको ब्रेकअप त होस्, खुब हिरोइन बन्छु भन्ने घमण्ड थियो होइन त्यसमा? किन बन्न सक्दिन म तिम्रो फिल्मको हिरोइन? किन बन्न सक्दिन? हा किरण, तिमी ठट्टा किन गर्दैछौ? एउटै लक्ष्य पुरा गर्न, सँगै जिउने, सँगै सङ्घर्ष गर्न खाएको बाचा कसम बिर्स्यौ होइन तिमीले? आज एउटा डाइरेक्टर के बन्न लाग्यौ, भुल्यो होइन विगत? विगत मैले होइन तिमीले भुलेको छौ। तिमीले हो भुलेकी छु मैले मेरो तितो अतीत, किनभने मेरो उजाड जिन्दगीमा तिमी पालुवा बनेर पलाएको थियो। तिम्रो आगमनले मेरो जीवनमा नयाँ जोस, नयाँ खुसी र उमङ्ग ल्याएको थियो। तिम्रो साथ र मायाले मैले नयाँ जीवन पाएको थिएँ। प्लिज किरण, मलाई नअलग्याऊ प्लिज। बस, मेरो नाटकको पर्दाफास भइसकेको छ। जिन्दगी चलचित्रको कथा होइन, जसलाई जता मोडे पनि हुन्छ। तैँले मेरो जिन्दगीलाई खेलौन सम्झिस्? खेलौन। के खोट थियो मेरो मायामा, के अपोग थियो? मेरो मुटुलाई तैँले चिया चिया पारिस्, तैँले मलाई धोका दिस धोका। नाम नलि मेरो, थाहा छ तँलाई? त जस्ती केटीहरूले गर्दाखेरि यो चलचित्र उद्योगै बदनाम भएको छ।
यदि तलाई तलाई शरीरै बेचेर हिरोइन बन्नु थियो भने बेस्यालय खोलेको भए हुन्थ्यो नि बेस्यालय। किरण, तिमी आफ्नो सीमा नाघिरहेको छौ। तिमी नभएको आरोपहरू ममाथि किन लाउँदैछौ? किरण, तिमीलाई ममाथि विश्वास छैन के? म बेस्या हुँ? बेस्या जो आफ्नो इच्छा पूर्ति गर्नको लागि एउटासँग छोडेर अर्कोसँग रात बिताउँदै हिँड्छ भने त्यस्तालाई के भनिन्छ? पतिव्रता या बेस्या? लोग्ने मान्छेको जात, यदि मलाई कुनै पुरुषसँग सम्बन्ध राख्नु थियो भने म पहिला तँसँग राख्थे, किन राखिन? किन राखिन? तँलाई त मैले विश्वास गरेको थिएँ, आफ्नो श्रीमानलाई छोडेर तँसँग आफ्नो जिन्दगी बिताउने निर्णय लिइसकेको थिएँ। तर म त भ्रम रहेछु। एउटा लोग्ने मान्छेले रात बिरात जहाँ जे गरेर आए पनि कुनै खोट नलाग्ने, एउटा छोरी मान्छे राति घर आउन भ्यान भने कुनै पुरुषसँग हाँसेर बोलेर कुरा गर्यो भने नाना भरिको आरोप लाग्ने, खोट लाग्ने, सफा गर्ने। सिया सुन्दरी, सुन्दरी हो मेरो नाम, सुन्दरी। तैले दिएको नाम आज म यहीबाट छोड्दैछु। आखिर सत्य के हो? प्रकाश, मलाई माफ गरिदेऊ। मैले धेरै दिनदेखि आफू एचआइभी सङ्क्रमित भएको कुरा तिमीबाट लुकाइराखेँ। आज म मृत्युको मुखमा छु। अब कुनै पनि औषधिले मेरो मृत्युलाई जित्न सक्दैन। रिया, रिया। प्रकाश, मैले तिमीलाई सायद कहिले पनि चित्त दुखाएको छैन होला, तर आज जीवनको यो आखिरी घडीमा एउटा कुरा भन्दैछु। प्लिज चित्त नदुखाऊ ल रिया। किरण, मैले हिँडेको बाटो गलत थियो। सायद त्यही भएर होला मैले गलत व्यक्तिहरूको सङ्गत पाएँ। रिया, मैले पनि सियालाई चिन्न सकिन छु। किरण, मलाई माफ गरिदेऊ। त्यो दिन म बाध्य थिएँ। वास्तवमा मैले सुनिललाई वचन दिएको थिएँ। सिया सुनिलको हुन नसकेपछि रिया, रिया। प्रकाश, किरण, प्लिज मलाई माफ गरिदेऊ। सियाको जिन्दगी बर्बाद हुनबाट रोक। सुनिलोले भेट्न अघि प्लिज, प्लिज प्रकाश। को चर्चित हिरोइन फुटपाथमा मेरो प्लानले काम गरे जस्तो छ।
हेलो नायिका, सुपरस्टार नायिका, अब बचे नायिका कड़ाओ औलाले घिउ निकाल्न खोजेको थिए निस्केन त्यही कारणले औलालाई बङ्गाउनु पर्यो
बिचारा सिनेमा को हिरोइन बन्ने होइन त्यो पनि हाम्रो सहयोग बिना तेरो खण्डलाई चुर चुर गर्न चाहन्छु खुब साबित खुब शक्ति साबित बन्दी छैन त ठुलो हिरोइन बन्दी होइन हिरोइन बन्छेस् त हिरोइन बन्छेस् श्रीमान हुँ म तिम्रो थाहा छ तिमीलाई श्रीमान हुनुको अर्थ के हो श्रीमान श्रीमतीको पति मात्र होइन श्रीमतीको अस्तित्वको रक्षक पनि हो बुझ्यो तिमीले एउटा नारीको अस्तित्व लुट्न यो मर्दसँग सामना गर्न आइछ मेरो इलाकामा आएर मलाई चुनौती सबै केटाहरू थालिसके Ha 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 ha!
जित आखिर सत्यकै हुन्छ। नया नया सपना सजाएर गाउँबाट शहर बसेका सोझा युवतीहरू तिनलाई सिँढी बनाउँदै छैन त? आफ्नो दुनो सोच्याउन तिनीहरूको अस्मितामाथि खेलबाड गर्दै छैन त? यो नरपिचासलाई फोहोरमा लगेर झाक दिनुहोस्। दुनियाँको कुनै पनि शक्तिले तिमीलाई तिम्रो सुन्दरीबाट अलग्याउन सक्दैन। बेस्ट अफ लक। थ्याङ्क यू किरणजी, समयमै इन्फर्म गरिदिएको। तर चिया, चिया खै त। आहा, सुन्दरी सुभाष, सुन्दरी तिम्रै हो, जन्म जन्मको लागि तिम्रो। म गलत रहेछु सुभाष, आई एम सरी। सिया तिम्रो सुन्दरी हो, केवल तिम्रो सुन्दरी। उसलाई आफ्नो गाउँ लिएर जाऊ। जाऊ सुभाष, अल द बेस्ट। सुभाष जी, प्रकाश बाबु तपाईँ हो? सुभाष जी, सुन्दरीलाई आफ्नो गाउँ लिएर जानुहोस्, सुन्दरीलाई आफ्नो बनाउनुहोस्। जानुहोस् सुभाष जी, जानुहोस्। पखन मेरो कुरा त सुन, अगाडि नबाट। सुन्दरी, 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 म अझै पनि तिमीलाई माया गर्छु। मलाई बुझ्ने कोसिस गर प्लिज सुभाष। तिमी मलाई रोक्न नखोज। म तिमीले मलाई रोक्न खोज्यो भने म मरिदिन्छु। प्लिज मेरो अगाडि नआऊ। तिमीले मलाई छाडे पनि मैले तिमीलाई कहिले छाडेको छैन। मेरो मुटुको हर ढुकढुकीमा तिमी धड्कन बनेर धड्किरहेछु। हिँड सुन्दरी, आऊ गाउँ जाउँ। नाइ सुभाष, मलाई नरोक। तिम्रो अगाडि आफ्नो अनुहार देखाउन पनि म लायक छैन। ना छोटो कहिले कसियो छन् तिम्रो र मेरो मायाको बन्धन कसम तिम्रो कसम। म पनि त्यस्तै गर्नेछु माया, एक जन्म होइन सात सात जन्म कसम तिम्रो कसम कसम तिम्रो कसम। Highlights Nepal, complete digital entertainment house.